अब यसमा तपाईहरुले मैले त खासै पहिला पनि कुरा गरिसकेको छु। यसमा मैले खासै टेक्निकल एनालाइसिस गरेको छैन, तपाईँलाई थाहा छ होला हैन। तर जहिले पनि म एउटा भन्ने गर्थेँ नि तपाईँलाई कि हैन यो चाहिँ अब घट्दाखेरि चाहिँ किन्ने, घट्दाखेरि चाहिँ बरु लङ टर्म लगानी गर्न चाहनुहुन्छ भने चाहिँ बरु त्यति बेला चाहिँ बरु ब्याङ्किङ सेक्टर हेर्नु होला भन्थे नि हो। जुन घटाइलाई अब कहाँनिर आएर किन्ने भन्ने जुन एउटा सोच आएको होला हैन, कन्फ्युजन भएको होला भने यो लेभलमा अहिलेको लेभलमा किन्ने है। तपाईँले यदि हैन मैले अब अलिकति यसलाई चाहिँ अलिकति अब यसै चाहिँ हैन मैले अब लङ टर्मको लागि लगानी गर्छु, कम्पाउन्डिङ गर्छु, एकुमुलेट गर्छु भन्ने हिसाबमा तपाईँले जानु भएको छ। कुनै कम्पनी तपाईँलाई ब्याङ्किङ सेक्टर मन परेको छ, अझै म त के भन्छु भने तपाईँलाई यो मन परेको छ भन्दा 500,000 को किन्नुभन्दा पनि बरु अलिकति 300-400 को प्राइसको हाराहारीमा आएको छ, अन्डर भ्यालु टाइपको भएको छ भने त्यस्ताहरूलाई जाँदाखेरि एकदमै आनन्द हुन्छ, बेलुका पनि निन्द्रा लाग्छ हैन। सो त्यस हिसाबले मैले चाहिँ त्यस्ता स्क्रिप्टलाई सजेस्ट गर्न चाहेँ। बाँकी यसमा चाहिँ मैले कन्फर्मेसन यताउति कुर्न पर्छ जस्तो लाग्दैन। अब हामी नर्मली ट्रेडरहरू नर्मली यसमा खेलिरहेको हुँदैनौँ, हुन सक्ला नि। अब कोही बेला अब यसमा ब्याङ्किङ सेक्टर पनि गइरहेको होला, ब्याङ्किङ सेक्टरमा पनि सीमित स्टकहरू हुन्छन् हैन, जस्तै नोबेल, एनएसए जस्ता स्क्रिप्टहरू भनेको त ट्रेडको लागि जान सक्यो नि त। सो त्यस्तोमा गएको हुन सक्ला। तर नर्मली म चाहिँ अब त्यसरी गएको हुँदैन। अब 200 वटा स्टकमा 200 वटैबाट कमाउनु पर्छ भन्ने पनि छैन। आफूलाई जुन सजिलो लाग्छ, आफूलाई जुन एउटा हेल्पफुल भइरहेछ, आफूलाई जुन आफू अनुकूल कुन स्क्रिप्ट चाहिँ चलिरहेको छ, अब त्यही स्क्रिप्टमै जाने। यसले चाहिँ मैले यति नै भने, ब्याङ्क सेक्टरमा मैले त्यति ठुलो कुरा गरिनँ हेर्नुहोस् है। यसले मैले धेरै ठुलो गरिनँ है, यसले मैले यति नै कुरा गरेँ। यसमा अब धेरै कुरा नगरौँ के। अर्को एउटा मैले नेप्सेको विषयमा अलिकति थप कुरा गर्न चाहेँ है। यहाँनिर एउटा नेप्सेको विषयमा मैले थप कुरा गर्न चाहेँ है। अब जस्तै अघि नै त मैले भने कन्फर्मेसन सिग्नल कन्फर्मेसन किन्ने कि सिग्नल किन्ने यताउति त्यो कुरा गरेँ नि मैले हैन हो। त्यस्तो कुरा गर्दै जाँदाखेरि यदि तपाईँले कुनै पनि कन्फर्मेसनलाई पनि अब तपाईँले चाहिँ यो कन्फर्मेसन हो कि यो हामीलाई झुकाएको हो कि यो ट्र्याप हो भन्ने खालको त्यस्तो लाग्छ भने के गर्नुहोस् त भन्दाखेरि यो लेभलबाट यहाँनिर एउटा लेभल छ, यो लेभल छ अनि यो लेभल छ हैन हो। यसरी एउटा 3टा लेभललाई यहाँबाट सर एउटा धर्को तान्दिनुहोस् हो ल। अब मार्केटमा के गर्नुहोस् त भन्दाखेरि जबसम्म यो ट्रेन्डलाई ब्रेक भएर मार्केटमा जाँदैन तबसम्म नकिन्ने भनेर बस्दा पनि केही फरक पर्दैन। यसरी पनि जाँदा पऱ्यो स्ट्र्याटेजी, यसरी पनि आफ्नो एउटा रणनीति बनाउँदा भयो ल। यो पनि सजिलो रणनीति हो नि। अब जस्तै भोलि अब हल्का सामान्य ग्रिन बनाइदिएला किन्नै पर्छ भन्ने पनि छैन हैन। भोलि अलिकति 10 रुपियाँ 10 पोइन्ट 20 पोइन्ट बढ्ला, त्यस्तो अवस्थामा किनिहाल्नुपर्छ भन्ने पनि छैन हैन। मार्केटमा यो ट्रेन्ड ब्रेक नहुन्जेलसम्म नकिन्ने भनेर बस्दा पनि भयो, त्यसरी जाँदा पनि हुन्छ। तर मैले चाहिँ अब मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मैले चाहिँ सायद सिग्नलमा एकचोटि कन्फर्मेसन भन्दा पनि सिग्नलमा चाहिँ के लट्टा पहिल्यै बाई गर्ने सोच बनाएको छु मैले चाहिँ। 1900 बिलो स्टप लस राखेर बरु 10% हुन्छ कि 15% हुन्छ भन्ने हिसाबमा चाहिँ त्यसरी सोच बनाएको छु मैले चाहिँ यो लेभलमा हैन। अब तपाईँहरू जान चाहनु तपाईँले अर्को अप्सन पनि मैले तपाईँलाई दिएँ, यो अप्सन पनि यो अप्सनलाई लागू गर्दा पनि भयो। ओके, हाम्रो एउटा सुजन खरेल सरले हाम्रो एउटा कमेन्ट गर्नुभयो, अस्तिको डाटा हेर्दा भोल्युम बढेको छ, के नयाँहरू इन्भेस्टरहरू इन्ट्री गर्नु भएको हो भनेर सोध्नुहुन्छ। अब सबभन्दा पहिला कुरा के बुझ्नुपर्छ त भन्दाखेरि यो जुन घट्दो बजार छ, बढ्दो भोल्युम छ भने त अब त्यसलाई त त्यो त नराम्रो पो हो त। अब जस्तै यहाँ हेर्नु न, यो क्यान्डल यहाँ यस्तो राम्रो भोल्युम आएको थियो, यहाँ यसरी घटेको छ भने चाहिँ सेलिङ प्रेसरहरू त एकदमै आएको हो नि त यसले चाहिँ। अब यसरी टेक्निकल्ली बुझ्ने हो, यो भोल्युमलाई एनालाइसिस गर्नुहुन्छ भने त घट्दो बजारमा यसरी भोल्युम बढ्नु भनेको त राम्रो होइन नि त हैन। यसलाई त सिधा हिसाबले कुरा गर्ने हो भने भोल्युम स्पाइक हुन्छ भने त्यसलाई फरक तरिकाले सोच्न सकियो। स्पाइक र बढ्नुमा फरक छ है, यो कुरा बुझ्नु पर्यो। यसलाई चाहिँ यसरी हेर्ने गर्छ। तर म भोल्युमतिर जान्न। अब कस्तो हुन्छ त भन्दाखेरि हिजोको दिनमा भोल्युम किन आयो त भन्ने कसैले प्रश्न गर्छ भने इन्भेस्टर बढेको कारणले गर्दाखेरि भोल्युम आयो भनेर भन्लान्। कसैले पोजिटिभ हिसाबले बजारले सोच्ने हो भने
अलिकति जहिले पनि बजार सुन्दर छ भन्ने हिसाबमा भन्ने व्यक्तिले त सोच्ने नै भन्ने नै त्यही पनि हो। तर म चाहिँ के भन्छु भने भोल्युम किन बढी आयो त भन्यो भने तपाईँलाई थाहा छ एकचोटि बजार एक घन्टा 2 घन्टाको लागि ग्रिन भएको थियो नि त। हो अब धेरै 1 हप्ता 2 हप्तापछि मार्केट ग्रिन भएको थियो। सो त्यस कारणले गर्दाखेरि मान्छेहरू किन झुम्मिए होइन? त्यो पनि त भएको हुनसक्छ। ग्रिन हुँदाखेरि त मान्छेहरू त त्यही त हो नि, सर जाने। मैले पहिला नि भनेको छु नि, मार्केटमा ग्रिन देखेपछि त भोल्युम बढ्ने। सो त्यस हिसाबले पनि भोल्युम बढ्यो होइन। त्यो त्यसरी पनि जान सक्यो, त्यसरी पनि विश्लेषण गर्न सक्यो। बुझिन्छ ल। अब हामी अर्को अन्त जाऊँ, अर्को सेक्टरतिर जाऊँ। अर्को सेक्टरतिर जाऊँ है। हाम्रो चाहिँ यो क्लास छ, हाम्रो चाहिँ मन्डेबाट सुरु हुँदैछ। जोइन हुन सक्नुहुन्छ। यसरी चाहिँ हामी जान सक्छौँ। ओके, फेरि अर्को कमेन्टतिर जान्छु म। ओके, स्क्रिप्टकै लिनु भएको छ अहिलेसम्म। फरक प्रश्न कसैले पनि सोध्नु भएको छैन। सबैलाई आफ्नो स्क्रिप्ट नै। एकजना सरले सोध्नु भएको रहेछ एउटा, एनआइसिए, नोबेल, एनबिआरमा कुन राम्रो भन्नुभएको छ? तिनटै राम्रो होइन, यसमा त तिनटै राम्रो। एनबिआर अहिलेलाई तत्काललाई प्राइस वाइज हेर्ने हो भने सबभन्दा राम्रो बेस्ट चाहिँ एनबिआर देखिरहेको छ। यसो गर्नुहोस्, एनआइसिए र नोबेलमा नोबेलमा चाहिँ एउटा चुज गर्नुहोस्, एनबिआरलाई चाहिँ राख्नुहोस् अलिअलि भयो ल। अब हामीले ब्याङ्किङ सेक्टर पनि भयो होइन, नेप्से पनि भयो। अब हामी जान्छौँ अर्को सेक्टरतिर। अर्को सेक्टर हामी कुन सेक्टरमा जाने भन्ने, अर्को सेक्टरतिर जाऊँ हामी। डेभलपमेन्ट हाइड्रो जाऊँ है, हाइड्रो जाऊँ। अब डेभलपमेन्ट हाइड्रो जाऊँ। ओके, हाइड्रोको पनि हेर्न सक्नुहुन्छ। हामीले जुन तानेर राखिएको लेभलहरू छन्, अब त्यही लेभलमा आएर चाहिँ ठ्याक्क अड्केको छ। यो भनेको लगभग 2200 2190 होइन, 2190 यसरी एउटा सपोर्ट बनाएको छ। सपोर्टमा आएर अलिकति बजारमा अलिकति बायरहरू देखा परेका छन् अनि हामी देख्न सक्छौँ। अब यसलाई तपाईँ कुरा गर्नुहुन्छ भने सर भोलि हुन्छ, कहिले हुन्छ होइन। हाइड्रो सेक्टर पनि अब पोजिटिभ हुने हो भने हामीले के गर्न सक्यौँ त भन्दाखेरि 2190 या 2200 को बिलो स्टप लस राखेर हामीले हाइड्रो सेक्टर पनि किन्न सक्यौँ होइन। त्यस्तो अवस्था देखिएको छ नि त, छैन त? लगभग मार्केटमा के भएको छ त भन्दाखेरि हाइड्रो सेक्टरले पनि लगभग 17% मार्केट गिरावट आइसकेको छ, राम्रो स्विङ दिएको छैन होइन। तर अनि त्यस्तै गरी यदि तपाईँहरू नेप्सेमा हेर्नुहुन्छ भने पनि नेप्सेको पनि लगभग 13% मार्केटले गिरावट दिइसकेको छ, मार्केटमा राम्रो स्विङ दिएको छैन। अब स्विङ भन्ने बित्तिकै जहिले पनि 50% नै दिन्छ भन्ने पनि छैन। 20%मा पनि मार्केटले 10% पनि मार्केटले सिद्ध हुनसक्छ। त्यो कुरा पनि विचार गर्नु पऱ्यो। सो त्यस हिसाबले पनि अब मार्केटमा एउटा स्विङको एउटा मार्केटले एउटा ठुलै रिकभर नदिए पनि एउटा स्विङ चाहिँ आउने बेला पनि भयो जस्तो लाग्छ। अब दिन पनि पर्ने हो होइन। सो त्यस हिसाबले पनि हामीले के गर्न सक्यौँ त भन्दाखेरि ट्रेडिङ गर्न चाहनेहरूको लागि पनि हामी चाहिँ अलिकति एक्टिभ हुन सक्छौँ। ट्रेडरहरू पनि एक्टिभ हुन सक्यौँ, किन्न सकियो होइन, बाई गर्न सकियो। इन्भेस्टिङ गर्नको लागि त भइहाल्यो। इन्भेस्टिङ गर्नको लागि त कुनै सिग्नल यताउति वेट गरेर बस्नुपर्ने आवश्यक छैन। जति घट्यो त्यति राम्रो होइन। झन् घट्यो भने झन् सस्तो भयो। त्यस्तोमा इनिसियल बाई गर्न कुनै ठुलो दिमाग लगाएर हेर्नु परेन होइन। सो यो पनि हामीले त्यसरी जान सक्यौँ। बुझिन्छ त? बुझिन्छ कि बुझिँदैन भन्नुहोस् त? भोलि यसरी यसरी एउटा रेड बनायो भने के गर्ने त? ग्रिन बनायो भने के गर्ने? बाई गरिदिने होइन। यसरी जानु पऱ्यो। बुझ्नुभयो? यो भयो हाइड्रो सेक्टरको पनि सिद्धो। ल, हाइड्रो सेक्टर पनि सिद्धो। अब के छ हाइड्रो सेक्टरमा, ब्याङ्किङमा र नेप्सेमा यदि केही प्रश्न छ भने गर्नु होला। म सर एकचोटि कमेन्टतिर आउँछु। ओके, यहाँ कमेन्टतिर यसरी पनि हामीले यहाँ यसरी पनि हेर्न सक्छौँ।
यहाँ हेर्नु होला फेसबुकमा हेर्नु न फेसबुक कमेन्ट के गर्नु भएको छ कमेन्ट ओके केही छ प्रश्नहरू के राख्नु भएको छ केही राख्नु भएको छैन केही प्रश्नहरू राख्नु भएको छैन झट्टै यहाँनिर एकचोटि रियाक्सनहरू हेरौँ कसको के रियाक्सन आइरहेछ सर एकचोटि कता जानुभयो आउँदैन त आज मेरो ल्यापटप स्लो भइरहेछ क्या को मन्जुल सिग्देल भनेको किन हाँस्नु भएको ल के अब हामी जाऊँ के एनआरएसीले डुबाउनु भयो क्या हो 1300मा किनेको थियो हेर्नुहोस् त भन्नुहोस् एनआरएसी 1300मा किनेको ल ओके एकचोटि यहाँ उहाँले एकचोटि अलिकति एनआरआइसीको कुरा गर्नुहुन्छ एनआरआइसीतिर एकचोटि म जान्छु एनआरआइसीले डुबाएर उहाँलाई एकदम गाह्रो पऱ्यो जस्तो छ मलाई एकदमै गाह्रो पऱ्यो जस्तो लाग्यो एनआरआइसीलाई 1300मा किने पाएको 1300मा किनेको लगभग भनेपछि ओहो हो तपाईँलाई त गाह्रो बनाएछ त ल एनआरआइसीले त एनआरआइसीहरू यिनीहरू भनेको राम्रै कम्पनी भए तापनि अब गलत ठाउँमा किनेपछि राम्रो नराम्रो ल हेर्नुहोस् यही हो इक्जाम्पल यही हो क्या भनिन्छ नि मान्छेहरू राम्रो कम्पनी हो दीर्घकालीन हो किनेर के फरक पर्यो होइन दीर्घकालीन हो किन्नुहोस् किन्नुहोस् दीर्घकालीन डराउनै पर्दैन किन्नुहोस् किन्नुहोस् दीर्घकालीन रूपमा त कहाँ हुन्छ घाटामा पनि होल्ड गर्न सक्नुपर्छ भने हो ल हेर्नुहोस् यो एउटा कुरा के बुझ्नुपर्छ भने दीर्घकालीन रूपमा लगानी गरिसकेपछि पक्कै पनि त्यो घाटामा चाहिँ होल्डिङ गर्ने क्यापेसिटी हुनैपर्छ तर यदि म्याक्सिमम घाटा हो भने 15%सम्मको घाटालाई चाहिँ अलिकति ल है ठिकै छ यतिको त हुनसक्छ 15% ल 20% भन्ने पनि ल ल नि त 15-20%सम्मको एउटा घाटालाई त ल दीर्घकालीन लगानी गरे यति त ठिकै हो भनेर भन्न सकिन्छ हेर्नुहोस् तिनीहरूलाई एउटा दीर्घकालीन रूपमा लगानी गरेर दीर्घकालीन रूपमा लगानी गरेको व्यक्ति हो यो व्यक्ति हो यसको 10-20% घाटा भएको हो यो सामान्य हो भनेर भन्न सकिन्छ तर 50% घाटा भइसकेको छ 60% घाटा भइसकेको छ 70% घाटा भइसकेको छ तैपनि आफूले दीर्घकालीन रूपमा लगानी गर्ने व्यक्ति हो म दीर्घकालीन रूपमा लगानी गर्ने व्यक्ति हो नि त भनेर आफूले भन्नुहुन्छ भने चाहिँ तपाईँ दीर्घकालीन रूपमा लगानीकर्ता त हो तर तपाईँ फेलियर लगानीकर्ता हो यसलाई चाहिँ आत्मसात गर्नुपर्छ होइन मन बुझाउनको लागि चाहिँ हो नि त दीर्घकालीन रूपमा लगानी गरेको मैले भनेर एउटा आफ्नो मनलाई सहानुभूति एउटा हिसाबले दिन त सकिन्छ शब्दले तर यथार्थ त मेट्न सकिँदैन नि हो यो एउटा यसरी चाहिँ बुझ्नुपर्छ है सो दीर्घकालीन रूपमा लगानी गर्दाखेरि पनि यतिसम्मको लसले चाहिँ अलिकति रूपमा मान्न सक्यो उहाँले के भन्नुभयो भने अब डुबाई क्या हो भन्ने कुरा हुन्छ अब डुबाउनु त डुबाइसक्यो तपाईँलाई अब गर्ने के भन्ने कुरा जानु पऱ्यो होइन अब गर्ने के त भन्दाखेरि सबभन्दा पहिला त यसको त एनआरआइसीको कुरा गर्ने हो भने एनआरआइसीको त सबभन्दा राम्रो प्राइस भनेको किन्नको लागि तपाईँको 575 नै छ अहिले होइन अब तपाईँको प्राइस नै 1300को प्राइसमा रहेछ अब भोल्युम कतिको छ त्यस हिसाबले पनि जानुपर्ने हुन्छ तपाईँ अहिले एभरेजिङको कुनै पनि टावरमा नजानु होला एभरेजिङ डब्लुसिसी घटाउने यताउति कुनै नजानु होला जबसम्म हेर्नुहोस् त यसरी मार्केटले ट्रेन्ड ब्रेक गर्दैन तबसम्म चाहिँ यसलाई
एभ्रिजिङको लागि नजानु होला है, यसलाई यसरी जानु पर्यो, बुझ्नुभयो? ल त एनालिसिसको विषयमा पनि मैले यति नै भने सिधो। एनालिसिसको विषयमा पनि सिधो। ओके, अब अर्को कुरा गर्नुहुन्छ मलाई 1900 तल सरी 1900 तल आयो भने त्यो मार्केट चाहिँ कता भन्ने कुरा गर्नुहुन्छ त पहिला तल आओस् अनि त्यसपछि कुरा गरौँला है, अहिले तत्कालै कुरा नगरौँ, तत्काल हामी त्यस विषयमा कुरा नगरौँ। पहिला आओस्, पहिला कहाँ आओस् त, पहिला 1900 तल मार्केट आओस्, त्यसपछि चाहिँ हामी फर्दर प्रोसेसिङको लागि कुरा गर्छौँ हामी कति हो होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आउने तरिकामा पनि भर पर्छ, जस्तै हामीले आउने तरिका कसरी आउने तरिकामा पनि भर पर्छ क्या, कुन तरिकाले चाहिँ 1900ले ब्रेक गर्छ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ नि त होइन। सो त्यसपछि कुरा गरौँ, अहिले 1900 नै राखौँ, हेरौँ न 2 दिन मार्केट हेरौँ होइन। नयाँ अब यो हप्ता 2 दिन बिदा भएको छ, 2 दिन बिदापछि मार्केटलाई मान्छेले कसरी रियाक्ट गर्छन् बजारलाई त्यो पनि हेरौँ न होइन। ओके, ल ए म त क्लब हाउसमा पनि छु त यार, बेसी ओके। यहाँ चाहिँ यतातिर पनि हेर्न पऱ्यो नि, यतातिर नि हेर्न पर्ने रहेछ, यतातिर पो कमेन्ट आइरहेको छ। बरु त फेसबुकमा भन्दा यतातिर कमेन्ट आएर फेसबुकमा चाहिँ कमेन्ट गर्न रमाइलो हुन्छ किनकि स्क्रिनहरू पनि देखिरहेको हुन्थ्यो नि त होइन, यता हुनु पनि तर यतातिर रहेछ। ल मैले बजारमा लाइभ मात्र हाल्न थालेको लगभग 4 वर्ष जति भयो होला। म सबभन्दा पहिला लाइभ आउँदै गर्दाखेरि सुरुमा पहिला लाइभ आउँथेँ, त्यति बेला लाइभ म मोबाइलमा स्क्रिनमा यसरी गरेर आउँथेँ। अहिले पनि छ त्यो लाइभहरू हेर्नुभयो भने देख्नुहुन्छ, अरू आइडीबाट पनि आइरहेको हुन्थेँ म। अहिले चाहिँ अलिकति युट्युबबाट उ गरेर अलिकति ऊ हिसाबले आइरहेको छु, धेरै भइसक्यो सर होइन। ओके, अब हामी त्यतिर कमेन्ट हेरौँ भने हाम्रो ल होइन यहाँनिर जाऊँ। अब त्यसपछि के भन्नुहुन्छ शिवमको हेरिदिनुहोस् न सर। ओके, अब यहाँनिर हाम्रो नेप्सी एनालाइसिस, ब्याङ्किङको एनालाइसिस, हाइड्रोको एनालाइसिस भइहाल्यो। अब म अर्को सेक्टरतिर जान्छु, अब अर्को सेक्टरतिर जाऊँ हामी। अर्को सेक्टर हामी कुनमा जाऊँ, माइक्रो फाइनेन्समा जाऊँ न। माइक्रो फाइनेन्स चाहिँ तपाईँले किन्नलाई एकदमै सजिलो, यसलाई चाहिँ धेरै उ गर्न पर्दैन। जबसम्म तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स पोजिटिभ हुँदैन तबसम्म मार्केटमा इन्ट्री नगर्ने होइन। र होइन अझै म लगानी गर्नलाई वेट गर्छु भन्ने हुन्छ भने यसरी एउटा ट्रेन लाइन तान्नुहोस् है माइक्रो फाइनेन्समा यसरी एउटा ट्रेन ब्रेकआउट नहुन्जेलसम्म होइन, यसरी एउटा बाहिरतिर प्राइस नआउँदैसम्म तपाईँले इन्ट्री नगर्दा पनि भयो, त्यसरी जाँदा पनि भयो होइन। अब मार्केटले यसको चाहिँ अलिकति फरक रहेछ, यसको चाहिँ सपोर्टहरू चाहिँ तपाईँको अलिकति तलै रहेछ, थाहा छ यो लेभल पो रहेछ यसको सपोर्ट चाहिँ। सो यसको चाहिँ अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 4276
यो लेभल चाहिँ तपाईँको सपोर्ट देखियो यसमा चाहिँ 4200 को सपोर्टमा चाहिँ तपाईँले 4200 को सपोर्ट र अहिलेको प्राइसको अन्तराल के गर्ने हो भने चाहिँ अलिकति बजारको जुन डिफ्रेन्स छ लगभग 2-3% को डिफ्रेन्सेस रहेछ भने चाहिँ अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले यसलाई किन्नको लागि चाहिँ तपाईँले बजारमा कन्फर्मेसनै भएको बेला किन्दाखेरि राम्रो हुन्छ, किनकि यहाँबाट पनि मार्केट यदि खस्ने अवस्था हुन्छ भने चाहिँ तपाईँले केही थोरै किताहरू चाहिँ घटाउनु पर्ने हुन्छ यसमा चाहिँ तपाईँको यो लेभलसम्म, एटलिस्ट यो लेभलसम्म 4200 को लेभलसम्म चाहिँ माइक्रो फाइनेन्सले चाहिँ बुझ्नु। सो अहिले तत्कालै माइक्रो फाइनेन्स पोजिटिभ नहुन्जेलसम्म चाहिँ इन्ट्री नगर्नु है यसमा चाहिँ म अलिकति नयाँ आएको आइपिओहरू है जस्तो हाइड्रोलाई पनि त्यतातिर नै जानु होला। हामी त्यो क्लासमा छलफल गर्छौँ हामी भोलिबाट सरलाल बुझ्नुभयो। यो माइक्रो फाइनेन्सको चाहिँ अलिकति सपोर्ट तल नै छ है। सो त्यस हिसाबले चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो लेभलमा किन्नको लागि चाहिँ हामी कन्फर्मेसन वेट गर्छौँ, बुझ्नुभयो। यसमा चाहिँ माइक्रो फाइनेन्स यति नै भयो। त्योभन्दा त अहिले तत्कालै मैले देखेको भनेको चाहिँ हाइड्रो सेक्टर अलिकति बरु बेटर देख्यो। डेभलपमेन्टको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् है, अब यसको कुरा गर्नुहुन्छ भने चाहिँ त्यही भएर मैले पोजिटिभ बजार अलिकति पोजिटिभ हुँदाखेरि नै इन्ट्री गर्नु भनेर पनि म जुन मैले भनिरहेको छु नि, त्यो विकास ब्याङ्क हेर्नुभयो भने पनि तपाईँले छर्लङ्ग हुनुहुन्छ क्या। जस्तै हेर्नुहोस् है त, यसरी मार्केटले जुन रेजिस्टेन्स ब्रेक गरेको छ 3200 को रेजिस्टेन्सलाई ब्रेक गरेको छ, यसको नर्मली हारारीको प्राइस भनेको चाहिँ तपाईँको 3300 को प्राइस देखिन्छ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले धेरै स्टकहरू अन्डर भ्यालुको कारणले गर्दाखेरि पनि त्यसलाई किन्नको लागि विविध कन्फर्मेसन यताउति हेर्न परेन, त्यो सबभन्दा पहिला त्यो भन्न चाहे। र होइन अब अलिकति बजार राम्रै भएपछि पनि म इन्ट्री हुन्छु नि त भन्ने हिसाबमा जानुहुन्छ भने सबभन्दा पहिला के गर्नुहोस् त भन्दाखेरि विकास ब्याङ्कलाई चाहिँ यसरी एउटा लाइन तान्नुहोस् है। यो लेभल यदि भोलिको दिनमा यसले ब्रेक गरेर मार्केटमा जान्छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुहोस् त विकास ब्याङ्कलाई इन्ट्री हुनु होला है। जस्तै हेर्नुहोस् त अब जस्तै नेप्सीले जस्तै बजारले चाहिँ यो लेभलमा भोलि पनि रातो बनाइदियो भने त पर्सि त सर्ट ब्रेक भइदियो। यो जस्तो यो आजको यो ग्रिन लाइन ब्रेक भएर तल आइदियो भने त के हुन्छ, यो लेभलतिर आउनसक्छ 3266 त्यस कारणले गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ होइन। सो यो दीर्घकालीन रूपमा एउटा मैले पनि डेभलपमेन्ट र ब्याङ्किङ सेक्टरलाई मात्र हो अलिकति इनिसियल स्टेजको बाई गरेर राखेको भने तपाईँहरू पनि त्यही गर्नु होला, त्यो हिसाबले राख्नु होला। अनि त्यसरी राखिसकेपछि पछि बजार बढेर माथि गयो भने पनि खासै केही फरक पर्दैन, पछुताउनु पर्दैन नि त। बुझ्नु भएन विकास ब्याङ्कको कुरा गर्दाखेरि। ओके, सबभन्दा पहिला यहाँ मैले म त यहाँ फेसबुकमा छु है, फेसबुकमा छु। यहाँ मेरो क्लब हाउसमा सुनिरहनु भएकोले त खासै बुझिरहनु भएको छैन होला के भने जस्तो लाग्छ। त्यो अब नभएको प्रेसरहरू नबढाउनु होला है। अब बेकारको प्रेसरहरू बढ्ला बेकारको। यहाँ एकजना सरले भनिरहनु भएको छ के भने त्यो तलको लेभल कहाँ छ भनेर भन्नुहुन्छ। फेसबुकमा छ है, फेसबुकमा छ। यो विकास ब्याङ्कको कुरा बुझ्नुभयो त। ल यसरी एउटा ट्रेन लाइन तान्नुहोस्, यो लेभल ब्रेक गर्छ किन्नुहोस्, तर स्टिल यसको एकदमै नजिकको रेजिस्टेन्स चाहिँ स्टिल रहेकै छ। सो त्यस हिसाबले म चाहिँ ठुलो भोल्युमतिर नजाँदाखेरि नै राम्रो हुन्छ अहिले तत्कालै भन्न चाहे। यो लेभल ब्रेक पछि नै इन्ट्री हुँदाखेरि राम्रो, अनि केही फरक पर्न अलिकति माथि किन्दैमा केही फरक पर्दैन, किनकि यो लेभल ब्रेक भयो भने एटलिस्ट पनि मार्केटको लगभग 4000सम्मको एक्सपेक्ट गर्न सकिन्छ नि त, बुझिन्छ नि होइन। सो त्यस हिसाबले यसरी जानु होला। यदि कतापि मार्केट अब भोलि नै कस्तो हुन्छ, अब यसरी सर आयो यसरी तल आइदियो भने चाहिँ यसरी यो क्यान्डलले ब्रेक गरेर तल आउँछ भने चाहिँ यो लेभलतिर वेट गर्नु होला। ल विकास ब्याङ्कको पनि सिद्धो। अब फेरि यतातिर म फेरि फेसबुकतिर आएँ, मैले क्लब हाउसको कमेन्टहरू पढ्न छोडिदिएँ। यो भएन। ल अब यहाँ फेरि पनि म अब फेसबुकतिरको कमेन्टहरू पढ्छु।
हाम्रो अच्युत नेपाली सरले भन्नुहुन्छ 10 किता किनेर भए पनि बजार रोक्नुपर्छ घट्नलाई भन्नुहुन्छ। सबभन्दा पहिला कुरा के हुन्छ भने त हामी तपाईँ हामी मात्रै मिलेर बजार बढ्ने होइन, हामी त बजार अनुसार चल्ने हो होइन। त्यस्तो हामी दुःख नगरौँ है, त्यस्तो दुःख नगरौँ। पछि बुलमा गर्नुपर्छ, जब बुल आउँछ नि बुलमा गर्नुपर्छ होइन, त्यति बेला मजा आउँछ। बुलमा घाटा नि हुँदैन, गयो इन्भेस्टिङ, नभए के हुन्छ। ल यो विकास ब्याङ्कको कुरा बुझिन्छ होइन त। अब हामी अर्को अर्को इन्डेक्सतिर लागौँ, लाइफ इन्सुरेन्सतिर। लाइफ इन्सुरेन्सले पनि ल हेर्नुहोस्, एकदमै यस्तो हुन्छ मान्छेहरूलाई झुक्काइदिन्छ बजारले एकदमै झुक्काइदिन्छ। कस्तो भने एकदमै स्लो तरिकाले मार्केट गिरावट आइरहेको हुन्छ। अनि एकैछिन है, यसलाई मैले यहाँ सेभ गरेको होला। यो एकदमै स्लो तरिकाले मार्केट तल आइरहेको हुन्छ। आज 2 रुपियाँ घट्ने, 3 रुपियाँ घट्ने, 4 रुपियाँ घट्ने होइन। पर्सि यसरी अब घट्दै घट्दै 10 रुपियाँ घट्ने, अनि भोलिपल्ट एकैचोटि 6 रुपियाँ बढिदिने। त्यस्तै गरी फेरि 2-3 दिन लागेर 10 रुपियाँ घट्ने, फेरि एक दिन लागेर एकैचोटि 6 रुपियाँ बढ्ने होइन। सो त्यस्तो हुन्छ। अनि त्यस्तो भएपछि मान्छेहरूले के लाग्छ त भन्दाखेरि बजार घट्न मानेको छैन जस्तो लाग्छ कि, स्लो पोइजन जस्तो के। अलिकति घटेको त हो नि, अलिकति घटेको त हो नि, अलिकति घटेको त हो नि भन्दा भन्दै ओभरअल प्रफिटको लस हेर्ने हो भने ल हेत तेरिका यहाँ पो आइसक्यो बजार भने जस्तो क्या। ऊ बेला बुलमा हुन्थ्यो नि, ओहो कहिले त नसोचेको प्रफिट भइदिन्थ्यो नि होइन, कहिले नसोचेको प्रफिट भइदिने होइन। सो त्यस हिसाबले चाहिँ के भयो त, त्यो स्लो ग्रोथ स्लो घटाइ हुन्छ, त्यसलाई पनि अलिकति विचार गर्नुपर्छ होइन। अब यहाँ जाऊँ। अब मार्केटको जुन लाइफ इन्सुरेन्स छ एकदमै स्लो तरिकाले मार्केट तल आएको तपाईँहरू देख्न सक्नुहुन्छ। यो लेभलबाट अलिकति तल आउँदो अवस्था हुन्छ, घट्दो अवस्था हुन्छ भने सेलिङ गर्नुपर्ने अवस्था चाहिँ लाइफ इन्सुरेन्सको देखिन्छ। तर यसरी नै मार्केटले चाहिँ अब यहाँनिर यो लेभल तान्छु ल, यसरी तान्छु ल, यसरी एउटा जोन बनाउँछु। 500 रुपियाँ तलमाथि तल भयो भने चाहिँ बेच्नु परेन है। यसरी एउटा जोन बनाइसकेपछि यो जोनमा चाहिँ यसरी खेल्छ, यसरी खेलेर बस्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कुनै पनि बेच्नको लागि जानु परेन, होल्डिङ गर्दा भयो। र लाइफ इन्सुरेन्स तपाईँ हतार नगरी किन्न चाहनुहुन्छ भने तपाईँले यो लेभल ब्रेकआउट पछि त्यति बेला किन्दाखेरि चाहिँ उपयुक्त हुन्छ लाइफ इन्सुरेन्स चाहिँ, यदि किन्न चाहनुहुन्छ भने चाहिँ। र लाइफ इन्सुरेन्सको तपाईँको अहिले तत्कालै टार्गेटको कुरा गर्ने हो भने यसको टार्गेटको कुरा गर्ने हो भने लगभग यही टार्गेट जुन हामीले बनाएको छौँ, लगभग 8,810 को चाहिँ यसको सपोर्ट रहेको छ, टार्गेट रहेको छ। यो कसरी बनाइएको हो भनेर भन्नुहुन्छ भने यसरी एउटा डबल टप मार्केटले बनाएको छ र यसले एउटा नेकलाइन ब्रेक गरेर मार्केट बिल्डअप भएको छ। यो बिल्डअपलाई तोडेर मार्केट तल आउँछ भने आफ्नो टार्गेटतिर जान्छ। सो त्यस्तो अवस्थामा यदि मार्केट घट्दो अवस्था भयो भने चाहिँ तत्कालै नकिन्नु होला, केही समय वेट गर्नु होला लाइफ इन्सुरेन्सलाई चाहिँ भनेर भन्न चाहे। यति नै हो लाइफ इन्सुरेन्सको पनि सिद्धि। अब यस लाइफ इन्सुरेन्स तपाईँले कुनै क्रस क्वेसन छ, अफेन्सिभ छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ है त। ल सोधिहालौँ। अब भोलिबाट हामी जुन क्लास छ यसमा त हाम्रो स्टक एनालाइसिस हुन्छ, स्टक रेकमेन्ड नै हुन्छ। यसमा त कुनै छैन, यसमा त डाइरेक्ट सिधै किन्ने बेच्ने बेच्ने। यो त घुमर फिमर कुरै हुँदैन। ल एकचोटि फेरि उसै अब यो लाइफ इन्सुरेन्सको हेरिकन फेरि एकचोटि क्लब हाउसतिर जानु पऱ्यो, अनि त्यसपछि अलिक अर्को बिदा हुनु पऱ्यो। यति नै गरेर ओके।
ल ओके, मैले अब बजारको विषयमा तपाईँलाई मैले यति नै कुरा गरेँ। ओके, क्लब हाउसमा बस्छु, अब मेरो फेसबुकमा बन्द गरिसकेँ। एकछिन क्लब हाउसमा बसौँ, त्यसपछि त्यतापट्टि पनि जाऊँ। ल ओके, लाइभ ट्रेडिङ गर्न आएको हुनसक्छ भन्नुहुन्छ एकजना हाम्रो एटम बम सरले। लाइभ ट्रेडिङ गर्नलाई त फुर्सद हुनु पऱ्यो नि, व्यापार गर्नु पऱ्यो नि सर। लाइभ ट्रेडिङ गर्ने भनेको मार्केटमा 200 हो, 200 त व्यापार गर्नु पऱ्यो नि सर। 200 व्यापार गर्ने होइन र सर, काम पनि गर्नु पऱ्यो। साइड बाई साइड बिजनेस भयो भने सजिलो हुन्छ। हेर्नुहोस् नेप्सी बजारमा हुन त अब जान्ने हो, अब सक्छु भन्ने हिसाबमा त पुरै एउटा जबसम्म के हुन्छ नि, एउटा जबसम्म तपाईँको चाहिँ जुन लगानी हुन्छ त्यो लगानी तपाईँले एउटा पेन्सन आए जस्तो गरी बनाएर राख्नु भएको छ होइन, वार्षिक तपाईँको आउँछ नि होइन, वार्षिक नै तपाईँको बोनस सोनस यताउति गरेर आउँछ मजाको भने त्यस्तो अवस्थामा चाहिँ छोड्दा पनि भयो होइन। या त अब बिचमा ट्रेडिङ गरेर पनि तपाईँले राम्रै ट्रेडिङ गरेर पनि बिच बिचमा पकेट मनी निकाल्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि छोड्दा पनि भयो। होइन भने चाहिँ साइड बाई साइड बिजनेस भयो भने राम्रो जस्तो लाग्छ आफूलाई चाहिँ, होइन त। ल त ल कि केही छ भने सोध्नु होला सरहरू, नत्र अब यो क्लब हाउसबाट पनि म चाहिँ बिदा भएँ, बेलुका पनि भइहाल्यो। यसबाट पनि म चाहिँ जान्छु। ल।